नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको द्वन्द्वको प्रत्यक्ष असर यति बेला सामाजिक सञ्जालमा देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हिजो बिहानसम्म सामाजिक सञ्जाल फेसबुकमा 662,000 फलोअर्स रहेकोमा त्यो घटेर यति बेला 500,000 लाइनमा आइपुगेको छ। बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई अनफलो गर्ने त्यो अभियान चलाइरहेका छन्। यसलाई सामाजिक सञ्जालमा सीमित एउटा अभियान या सामाजिक सञ्जालमा रहेको एउटा द्वन्द्वका रूपमा मात्रै लिन सकिन्छ या यसको राजनैतिक असर पनि भोलिका दिनमा थप पर्दै जान सक्छ? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोबाट प्रवेश गरेर अन्य समसामयिक राजनीतिका विषयमा पनि केन्द्रित हुँदैछौँ। र जुन प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जाल फेसबुक पेजलाई अनफलो गर्ने ट्रेन्ड यति बेला चलिरहेको छ, यसको पृष्ठभूमिका सन्दर्भमा कुराकानी गर्दा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 2 दिन अगाडि आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा एउटा स्ट्याटस लेख्नु भएको थियो। नेकपा एमालेका तर्फबाट लुम्बिनी प्रदेशसभा सदस्य रहेकी रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको र उनलाई तत्कालै पक्राउ गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्सन गर्नुभएको थियो बालेन शाहले। जब त्यो मेन्सन प्रधानमन्त्रीलाई गरियो, त्यसपछि नेकपा एमालेका समर्थकहरू शुभेच्छुकहरू बालेन शाहमाथि मात्रै खनिएनन्, बालेन शाहका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत भनेअनुसार फेसबुकमा रिपोर्ट नै गरे एमालेका समर्थकहरू शुभेच्छुकहरूले, र त्यसपछि बालेन शाहको त्यो स्ट्याटस फेसबुकले डिलिट गरिदियो। त्यसको बदला बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो गरेर यति बेला लिइरहेको स्थिति छ। अब म विषयवस्तुमा प्रवेश गर्छु र यसका लागि यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? अघि मैले पृष्ठभूमिमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज धमाधम अनफलो गर्ने एउटा अभियान नै चलिरहेको छ यति बेला, र त्यो बालेन शाहका समर्थकहरूले चलाइरहेको भन्ने आएको छ। तपाईँले कुन रूपमा लिनुभएको छ यो यति बेला जे द्वन्द्व चलिरहेको छ नि सामाजिक सञ्जालमा, प्रधानमन्त्री भर्सेस काठमाडौँ महानगरपालिकाका मेयर, के भन्नुहुन्छ? रोहितजी, अलिकति पछाडि जानुपर्छ यसमा। ओलीजीको मिसन 84 छ। मिसन 84 उहाँ भरसक बहुमत ल्याउने, बहुमत नल्याए पनि सबैभन्दा ठुलो पार्टी हुने पार्टीको रूपमा, एउटा त बालेन नयाँ जोस नयाँ कुरा गरेर आएका हुन् है, त्योभन्दा पहिले रवि आए, एउटा हाउसमै आए उनी, रविलाई त दामी सके, रवि सिद्धिसके अघि, रवि यता हाउसमा चाहिँ आउनुभयो, राजनीतिमा त बालेन नै अगाडि आउनुभयो, बालेन अगाडि आयो, मतलब युथ राई र चेन्जलाई रिप्रेजेन्ट गर्ने चाहिँ अहिले बालेन भएका छन् होइन, अहिलेको परिस्थितिमा। त्यसले उहाँलाई के भएको छ भनेदेखि, मिसन 84 सबैभन्दा ठुलो हर्डलै यो 21st सेन्चुरीको यो मिडिया, तपाईँहरूको क्यामेरा र युथ प्लस फ्रस्ट्रेसन, यो तिनवटाको कम्बाइन्ड भएको हुनाले ओलीको सबैभन्दा ठुलो के अरे उनी बाधा नै यो चिज हो, यो फोर्स हो है। उहाँले कङ्ग्रेसलाई बाधा मान्नु भएको छैन नि, किनभने उहाँलाई राम्ररी थाहा छ शेरबहादुरजीको नेतृत्वमा कङ्ग्रेस हुन्जेलसम्म कङ्ग्रेस सेकेन्ड फिडल भन्छ नि त, दोस्रो रूपमा मात्रै आउन सक्छ, र शेरबहादुरजीको नेतृत्वमा 84 या जुन बेला चुनाव हुन्छ यो कङ्ग्रेस गयो भनेर भने त्यसले 25 सिट डाइरेक्ट त्योभन्दा बेसी ल्याउन सक्दैन भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ। त्यस कारणले उहाँले बालेनलाई एट्याक गरेको। तर यहाँनिर के बिग्रियो भन्नुहुन्छ भने,
उहाँले 21st century को यो जुन टेक्नोलोजी र अहिलेको जुन मिडिया तपाईँहरू हुनुभएको छ त्यसमा नेरेटिभ क्रिएट हुँदैछ यहाँ मात्रै होइन विदेशमा पनि अहिले यहाँ नेपालमा के भइराखेको छ भनेर बुझ्नको लागि नेपालमा अमेरिकन आउनै पर्दैन या फिजिकली कसैले रिपोर्ट गर्नु पर्दैन तपाईँहरूका यिनै जुन डाटाहरू छन् या हामीहरूले जुन बोलेका छन् जस्तो किसिमको फलोइङ तपाईँले पाउनु भएको छ जस्तो किसिमको कमेन्ट भइराखेको छ त्यसलाई अमेरिकामा इन्डियामा चाइनामा स्टडी गरिराखेको छ त्यसले को कति पानीमा छ नेक्स्ट इलेक्सनमा को आउँछ भन्ने कुरा उनीहरूले राम्ररी बुझेको छ यसले ओलीजीको लोकल इन्टर्नल सपोर्ट त घटेको छ किनभने समस्या त इन्टर्नल हो नि अहिले अहिले फेसबुकमा चलेको जुन अनफलो ट्रेन्ड छ नि प्रधानमन्त्रीका विरुद्धमा हो यसले चाहिँ एमालेलाई कतिको हानि गर्छ या यो क्षणिक मात्रै हुन्छ जो बालेन शाहहरूले यति बेला चलाइरहेका छन् यो क्षणिक हुन्छ या यसले दूरगामी असर गर्न सक्छ एमालेलाई म एमाले चाहिँ भन्दिनँ हेर्नुहोस् रोहितजी ओलीजी किन भन्नु एमाले चाहिँ भन्दिनँ ओलीजी ओलीजी किनभने ओलीजीको जसरी मैले अघि कङ्ग्रेसको नेतृत्व शेरबहादुरजी हुन्जेलसम्म कङ्ग्रेस कहिले पनि उभो लाग्दैन त्यस्तै ओलीजीको नेतृत्वमा एमाले हुन्जेलसम्म एमालेलाई हराउन सजिलो पर्छ क्या त्यस कारणले एमालेलाई एट्याक गर्दैन ओलीलाई एट्याक गर्छ हेर्नुहोस् बुझ्नु भएन ओली जति कमजोर हुन्छन् त्यति युवाहरूले ओलीलाई एमालेलाई हराउन सजिलो पर्छ अहिले शेरबहादुरको नेतृत्व हटाइदिनुहोस् कङ्ग्रेस बलियो भएर आउँछ नयाँ कङ्ग्रेस भएर आउँछ अहिले ओलीजीलाई हटाइदिनुहोस् यी जुन 21st century तपाईँको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी त यी भाइ बहिनीले युज गरिराखेकै पो छ त ओलीजीको दिमागमा एउटा के छ भन्नुहुन्छ भने यो पावरको न्युक्लियस कस्तो हुन्छ रोहितजी भन्नुहुन्छ भने या वरिपरिले घेरेको हुन्छ जसले जे सुनायो त्यही मात्रै सुन्छ जसले जे देखायो त्यो मात्रै हुन्छ उसलाई त फुर्सदै हुँदैन नि त अनि जसले सुनाउँछ जसले देखाउँछ त्यसले जुन चिज ओलीजीलाई मनपर्छ या शेरबहादुरजीलाई मनपर्छ त्यही मात्रै देखाउँछ त्यही मात्रै सुनाउँछ र उहाँलाई यसबाट नभए ओलीजी त धेरै सार्प मान्छे हो यहाँ भएका नेतामध्येमा म सबैभन्दा मैले चिन्छु अब जस्तो सोसियल मिडियामा हेर्ने हो भने पनि प्रधानमन्त्री ओली एकदमै अपडेटेड देखिनुहुन्छ अन्य नेताहरूको तुलनामा होइन त्यस्तो लाग्छ तपाईँलाई होइन उहाँले अहिले के बुझ्नु भएको छ भनेदेखि सोसियल मिडिया नै रहेछ जसले चाहिँ चुनाव हराउने जिताउने तपाईँलाई एउटा इक्जाम्पल दिन्छु रोहितजी अस्ति 5 वर्ष हदम्याद जुन चाहिँ उसको भ्रष्टाचारको छ केसको छ त्यो हटायो नि त हो कि होइन माइती घरमा कतिजना थियो होला 1000 जना 2000 3000 थियो होला त्यो उसमा गौरा उसमा चाहिँ कतिजना थियो होला 1000 जना 1500 जना टुनी खेलमा हो कि होइन त्यसको आवाजले त्यो हटेको होइन नि त्यो तपाईँहरूले वर्ल्ड वाइड ब्रडकास्ट गरिदिनु भयो यो 21st century अमेरिकामा बसेकाले पनि देखे उनीहरूले नारा पनि सुने मिडल इस्टमा भएका हाम्रा 40-50 लाख जो चाहिँ भाइ बिना छन् तिनीहरूको त्यहाँ 40-50 लाख छ भने उनीहरूको बाबुआमा त गर्दाखेरि 1 करोड यहाँ छन् नि त त्यहाँको इको आयो यहाँ हेर्नुहोस् त्यो इकोले यिनीहरूलाई थर्काइदियो अनि हटाउनु पर्यो हेर्नुहोस् यो चिज छ अहिले हगि अहिले तपाईँ हेर्नुहोस् त मोबाइल नभएको मान्छे बाबुआमा छँदै छैनन् जसको चाहिँ बाहिर छन् मान्छे किनभने उनीहरूलाई कन्ट्याक्ट गरिराख्नुपर्छ पैसा पठाइराख्नुपर्छ हालखबर सुनिराख्नुपर्छ भनेपछि उनीहरूले नै सेयर गरेर यो हेर्नुहोस् बुवा देश यहाँ गइराखेको छ अलिकता सम्हालेर खर्च गर्नुहोस् अब सहकारीमा पैसा नराख्नुहोस् सहकारीको पैसा माग्नुहोस् यसरी फलानुलाई बालेन शाहलाई नै भनौँ न बालेन शाहलाई सपोर्ट गर्नुहोस् भन्ने कुरा आउँछ नि त अहिले जुन तपाईँले के फलोअर जुन चाहिँ घट्यो भन्नुहुन्छ नि 1 लाखको हाराहारीमा 24 घन्टा पनि भएको छैन होला नि यो भएको त अनफलो गर्ने भन्ने चिज त्यो फलोअर चाहिँ यहीँ नेपालमै छन् नि त धेर जस्तो
या बाहिर छन् अघि त्यसको इकोले गर्दिनखेरि इनहरू घट्दैछन् नि तपाईँ हेर्दै जानुहोस् यो एक लाखभित्र आउन बेर छैन एक लाखभित्र आउन बेर छैन भनेको हजारमा झर् यसले जस्तो राजनीति हुन्छ नि ओलीको या भनौँ एमालेको यो राजनीतिमा चाहिँ प्रत्यक्ष असर पार्छ या पार्दैन जुन यो अनफलोको जुन ट्रेन्ड यति बेला चलाइएको छ नि यसले उसलाई कतिको घाटा पुर्याउँछ यसका सर्ट टर्म एउटा इमिडिएट इफेक्ट र एउटा लङ टर्म इफेक्ट होइन इमिडिएट इफेक्ट के छ भने एमालेलाई कमजोर बनाउँछ लङ टर्म इफेक्ट के छ भन्नुहुन्छ भने पार्टी सिद्धिन बेर छैन यही कारणले यी र यस्तै कारणले कसरी सिद्धिन्छ भाइ हेर्नुहोस् जस्तो अहिले सडक तातिराखेको छ केमा तातेको छ भने अस्तिसम्म ऋणीहरूले आत्महत्या गर्यो भनेर दुर्गा प्रसाईहरूले सडक तातिराखेको थियो मैले यो ऋणीको चाहिँ होइन कि जसको डिपोजिट गरेको छ त्यो मान्छेहरूको चाहिँ पैसा देऊ न अनि त्यही पैसाले ऋणीहरूलाई चाहिँ इन्सेन्टिभ देऊ न सहुलियत देऊ न त्यो चाहिँ भन भनेर भन्न थालेपछि अहिले जसले पनि डिपोजिटरको कुरा गर्न थाल्यो पिन्स त त्यहाँ गरेको छ नि अहिले हेर्नुहोस् ठ्याक्कै दसैँ लाग्यो पर्सिदेखि त्यहाँ ती सकेर भोलि साढे पर्सि भोलि दर खाने दिन्छ भोलि त सबैले चेलीबेटी बोलाउँछ नि आज मान्छेसँग 10,000 छ भने 10,000 एकछिनलाई मान्नुहोस् मसँग 10,000 छ भने मैले त्यो जुन परिकार आजभन्दा एक वर्ष पहिले खुवाउँथेँ मेरा छोरीहरू आउँथे ज्वाइँहरू आउँथे नाति नातिना आउँथे तिनीहरूलाई टिको लगाएर पैसा दिन्थे त्यो 10,000 पुग्दैन जसको 10,000 छ त्यो कसले घरमा राख्दैन त्यसले सहकारीमा राखेको छ नि त्योसँग त 1,000 पनि नहुनसक्छ भोलिको दर कसरी खान्छ जनताले अब बिस्तारी यो चिज कहाँ गएर ठोकिन्छ भन्नुहुन्छ भने बालिङ कहाँ गएर ठोकिन्छ किन ठोकिन्छ भन्नुहुन्छ भने यो अवस्था ल्याउने कसको जिम्मेवारी शेरबहादुर ओली प्रचण्ड यी तिनवटाले गरेर हो नि त तिनवटाको विरोधमा को चाहिँ उभिएको छ त भनेदेखि अहिले प्रमिनेन्ट रूपले बालेन शाह उभिएको छ बालेन शाह एक्लो होइन नि बालेन शाह एउटा विचार भइसक्यो जस्तो बालेन शाह एक्लो होइन यहाँले भन्नुभयो तर सङ्गठित रूपमा हेर्ने हो भनेदेखि यता अहिले हामीले जो नेकपा एमाले भर्सेस बालेन शाह या भनौँ प्रधानमन्त्री ओली भर्सेस बालेन शाह जस्तो जो देखिएको छ यसलाई हेर्दाखेरि यता एमाले जो सङ्गठित एउटा ठुलो शक्ति होइन उसका विभिन्न भातृ सङ्गठनहरू छन् भगिनी सङ्गठनहरू छन् विद्यार्थी सङ्गठन शिक्षक सङ्गठन युवा सङ्गठन धेरै सङ्गठनहरू छन् यता बालेन शाहको हेर्ने हो भने त्यो सङ्गठित रूपमा कुनै त्यस्तो शक्ति देखिँदैन तर त्यो असङ्गठित शक्तिले नै त्यो तहल्का पिटिरहे जस्तो धेरैको त्यो मुटुमा ढ्याङ्ग्रो ठोके जस्तो जे देखिन्छ नि हो यो असङ्गठित शक्तिले गर्न सक्ने के देख्नुहुन्छ यसको त्यो बलियोपन भनौँ न के देखिन्छ म यहाँनिर तपाईँसँग अलिकति डिफर गर्छु रोहित भन्नुहोस् अघि सङ्गठित हुनको लागि एउटा कज चाहिन्छ हेर्नुहोस् यी एमालेका भाइ बहिनी जति छन् भोलि उनको घरमा पनि दर खान्छन् होला नि उनका पनि त चेलीबेटी होला नि त उनका पनि बाबुआमा होला नि त ती बाबुआमाले उनीहरूका दिदीबहिनीलाई त बोलाउँछन् होला नि त जसलाई ओलीजीले फिनान्स गरेको होला या यो सहकारीको पैसाबाट जसले दुई नम्बरीबाट चाहिँ आफूलाई सस्टेन गरेको होला त्यो ज्वाइँ त नहुनसक्छ नि त्यो छोरी नहुनसक्छ नि त्यो बाबुआमा नहुनसक्छ नि यो त एक प्रकारको कोरोना जस्तो भयो क्या तपाईँलाई लागेको छैन भने पनि तपाईँ चाहिँ घरबाट बाहिर निस्किनुहुन्न मास्क लगाउनुहुन्छ पन्जा लगाउनुहुन्छ हात धुनुहुन्छ प्रिकसन त लिनुहुन्छ नि यो असर ओलीजीहरू यहाँनिर नेताहरू चुकेको छ क्या कार्यकर्ता पनि हामी जस्तै त हो नि उनीहरूको घरमा किन्नु परेको छ ओलीले पो किन्नु परेको छैन त त्यो डिससेटिस्फ्याक्सनले गरिदिँदाखेरि त्यो भिड हेर्दाखेरि त्यहाँनिर मिटिङ पोइन्ट हुन्छ क्या अनि यो चाहिँ कहाँ गएर चाहिँ हुन्छ भनेपछि कहिले दुर्गा प्रसाई कहाँ जान्छ
कहिले राजावादी कहाँ जान्छन्, कहिले सनातनीको धर्म हिन्दू धर्मवादी कहाँमा जान्छन्, त्योभन्दा ठुलो जमात चाहिँ कहाँ छ भनेदेखि युवा छन्। आज राजा गएको राज संस्था गएको करिब 18 वर्ष भयो, हेर्नु 18 वर्षमा जो 5 वर्ष थियो त्यो त 23 वर्ष पुग्यो नि, त्यसले त बिहा पनि गरिसक्यो होला, अझ भयो भने छोराछोरी पनि भएको हुनसक्छ होला। जो 10 वर्षको छ त्यो त 28 वर्षको पुग्यो नि त, त्यसले त व्यवहार गर्न थालिसक्यो नि त। व्यवहार नगरुन्जेलसम्म आज भन्नुहोस् त बुझ्नेले चाहिँ बाउसँग पैसा छैन भन्छ, तर केटाचेटीले त मान्दैन नि त, सडकमा रङ्गीचङ्गी देख्छ, ठेलामा लगेको बेचेको देख्छ, बाउ मलाई किन्दे भनेर भनिदिँदाखेरि बाउले मसँग पैसा छैन भनेर त्यो बच्चाले त पत्याउँदैन नि त। त्यस बेलामा त्यो बच्चाले जिद्दी गरेर रोएकोमा कुन चाहिँ बाउआमाले खप्न सक्छ भन्नुहोस् त रोहितजी? यो चिज जमिसक्यो क्या। आज भोलि डर छ, त्यसपछि दसैँको नयाँ लुगा किन्नुपर्ने स्थिति आउँछ, सिउनु पऱ्यो, लाउनु पऱ्यो, गर्नु पऱ्यो, गाउँमा त किन्न जान सदरमुकाम जानु पऱ्यो, सदरमुकाम जान खर्च छैन, यो चिज एकुमुलेट भएको छ, त्यहाँबाट जनता आउनु पर्दैन। तपाईँकामा एसएमएस कसैले पठाइदियो भनेर भने त्यसले के इफेक्ट गर्छ भन्नुहुन्छ भने तपाईँको यो क्यामेराले त करोडौँ मान्छे कहाँ पुगेको छ नि त, तपाईँको भ्युअर पो त्यो छ त, तर 10,000 भ्युअरले 10,000लाई नै अर्को 10,000लाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छ नि त, त्यो त चिया पसलको गफ हुनसक्छ नि त। आज यो चिज यिनीहरूले बुझेनन्। हेर्नुहोस् म तपाईँलाई अर्को पनि एउटा कुरा भन्छु, आज अमेरिकामा बसेर हाम्रो युट्युबको मेरा पनि इन्टरभ्यू, तपाईँका क्वेसन्स, तपाईँको कहाँ कतातिर तपाईँ एङ्करले चाहिँ के बुझेर रहेछ भने तपाईँको पनि एनालाइज गरिरहेको छ, मेरो पनि एनालाइज गरिराखेको छ, र त्यसमा चाहिँ जनताको आवाज हेरिराखेको छ। अहिले भन्नुहोस् 5 लाखमा झरिसक्यो, अर्को 24 घन्टामा 3 लाखमा झर्ला, 5 लाखको लाइनमा 6 लाखबाट त्यही त भन्दैछु, अर्को हप्ता यो 1 लाखमा झऱ्यो भनेर भने तपाईँ लेखेर राख्नुहोस् ओलीलाई हटाएन भने एमाले सिद्धिन्छ भनेर चाहिँ अमेरिकनले पनि बुझेको हुन्छ, इन्डियनले पनि बुझेको हुन्छ, चाइनिजले पनि बुझेको हुन्छ। यिनीहरू त अस्तिसम्म चाहिँ इन्डिया र चाइनाले बनाइदिएको सरकार भन्थे, अस्ति त रामेश्वर थापाले बनाएको सरकार भनेर त दुइटैले भनिसके नि त। यहाँ त के हुँदो रहेछ भन्नुहुन्छ भने यो 18 वर्षको पिरियडमा कति सरकार बन्यो भन्नुहोस् त, सरकार के को लागि बन्छ? त्यो प्राइम मिनिस्टरको कुर्सी त त्यहाँ मोज गर्नलाई कुर्सी राखेको होइन नि, त्यो त काँडाको कुर्सी हो बुझ्नेलाई, हगि त्यहाँ किन प्राइम मिनिस्टर हुन जान्छ? अहिले भन्नुहोस् न 1 वर्ष 10 महिना 10 दिन होला, अस्ति 15 दिन बाँकी छ भन्नुहुन्थ्यो ओलीजी, त्यसपछिको शेरबहादुर आएर के गर्ने? यो 1 वर्ष 10 दिन के 10 महिनाको दिनमा चाहिँ ओलीले के गर्ने? अब एकैछिन यसलाई रोकेँ मैले, यही जो फेसबुक अनफलो गर्ने जुन अभियान चलिरहेछ यसैमा एकैछिन थप केन्द्रित हुन चाहेँ मैले। अहिले बालेन शाहका समर्थकहरूले जसरी अनफलो गर्ने जो अभियान चलाइरहेछन्, विशेष गरी अब बालेन शाहको इच्छा बमोजिम नै भनेर भन्दा फरक नपर्ला होइन, यसलाई चाहिँ नि बालेन शाहको यो तत्काल प्रतिक्रिया जनाउने एउटा शैलीका रूपमा मात्रै बुझ्न सकिन्छ, यो आवेगका रूपमा मात्रै बुझ्न सकिन्छ, या दुर्गामी सोचका साथ हान्न खोजेको एउटा ठुलो झड्का र प्रहारका रूपमा बुझ्न सकिन्छ? दुर्गामी सोच या आवेग बालेन शाहको? दुईवटा चिज हुन्छ क्या, कहिलेकाहीँ हावाहुरी आयो भने ठुल्ठुलो रुख पनि अपरुट हुन्छ, जरादेखि नै उखलेको जङ्गलमा तपाईँहरूले देख्नुहुन्छ, कहिलेकाहीँ सानो रुख पनि हल्लिँदैन, हावा त आउँछ तर त्यो उखलिँदैन, त्यो परिस्थितिको कुरा हो। हेर्नु अहिले मान्छेहरूले जुन डिससेटिस्फ्याक्सन छ, जुन कुशासन छ, जुन भ्रष्टाचार छ, त्यसको नेतृत्व गर्ने मान्छे भेटिराखेको छैन,
हेर्नुहोस् न यो जमात जुन चाहिँ छ मेरो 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 प्रश्नमा केन्द्रित भइदिनुहोस् म के भन्दैछु त्यसैमा भन्दैछु भालिन शाहको यो आवेग म आउँदैछु दूरगामी तिनीहरूले दूरदर्शिता ठाउँ नदेखेको नेतृत्व नदेखेको हुनाले अस्तिसम्म दुर्गा प्रसाई कहाँ गइराखेका थिए अहिले दुर्गा प्रसाई भन्दा इफेक्टिभ किनभने बालिनले तपाईँको टेक्नोलोजी युज गरेको छ नि त बालेन हो कि भनेर गइराखेको छ अगर बालेनबाट पनि यो चिजले चाहिँ उनीहरूले चाहिँ एउटा सेटिस्फ्याक्टरी रिजल्ट पाएन भनेर भने बालेनलाई पनि छोडेर अर्को आउला जसले चाहिँ अझ इफेक्टिभ रूपले चलाउला दूरगामी रूपमा त के देख्दैछु म भन्नुहुन्छ भने यो गठबन्धन यो व्यवस्थामा पर्छ असर चाहिँ अघि हामी कहाँ त त्यसै पनि परि नै राखेको छ जति छिटो यो व्यवस्थामा चेन्ज आउँछ त्यति छिटो मान्छेले रिलिफ पाउँछ भन्ने कुरा तपाईँहरूले छ्याङछ्याङ्गी पारिदिनु भएको छ अनि त्यो भिड जुन चाहिँ आक्रोश छ त्यो गएर कहाँ गएको छ भन्नुहुन्छ भने बालेन शाहको थ्रुबाट आज यो 5 लाख घट्नु 6 लाखबाट 1 लाखमा झर्नु भने 5 लाख घट्नु हो नि त्यो सानो कुरा होइन नि त्यो 6 लाख पुर्याउनलाई के अरे ओलीजीलाई कति टाइम 6 लाखबाट 5 लाखको लाइनमा झर्नु होइन एक दिन त 1 लाखमा पनि झर्न सक्छ नि त यो यसले मोमेन्टम लियो भने त्यस बेलामा त्यो 6 लाख पुर्याउनलाई ओलीजीलाई कति मेहनत कति टाइम लाग्यो होला तर एउटा स्ट्याटसले झारिदिँदो रहेछ नि त यो चिजले आम मासमा ठुलो असर परेको छ मैले यहाँलाई सोधेको चाहिँ बालेनको आवेग हो कि या के हो भनेर सोधेको मैले बालेनले लिड गरेको आवेग मात्रै होइन यो आवेग होइन आवेग मात्रै होइन सोचेर बुझेर सोच विचारिकन बालेन भित्रभित्रै लागिरहेको हो यो चौरस्तामा चाहिँ अब नेपालको राजनीति पुग्यो हेर्नुहोस् चौरस्तामा क्रस रोडमा अघि त्यो क्रस रोडमा उभिएको चाहिँ बालेन छ बालेनले जुन टर्न लिन्छ केही बेरसम्म यो आवेग जुन जुन फोर्स छ त्यो बालेनको पछाडि जान्छ हेर्नुहोस् अघि जाँदाखेरि अगाडि उज्यालो देखियो भनेको मतलब ओलीजीले घुँडा टेक्नुभयो शेरबहादुरले घुँडा टेक्दै जान्नुभयो भने जनताले त म्यानिपुलेट हेरिराखेको छ नि तपाईँ सोच्नु होला हामी जस्ता पढे लेखेका मान्छेले मात्रै गरेछ भन्ने कुरा होइन त्यो मकै बेच्नेले पनि बुझ्न थाल्छ किनभने हामी सरल भाषामा बोलेका छौँ कुनै परिष्कृत भाषामा बोलेर चाहिँ कसैले अर्थ सम्झाउनु पर्दैन त्यो भएको हुनाले यो एउटा फोर्स हो त्यो फोर्सलाई अहिले बालेन शाहले एक प्रकारको च्यानलाइज गरिराखेका छन् प्रधानमन्त्री ओलीको फेसबुक पेजमा जो अनफलो गर्ने जो ट्रेन्ड चलिरहेछ यसले प्रधानमन्त्री ओलीलाई कस्तो प्रकारको दबाब दिन्छ कस्तो प्रकारको दबाबको महसुस उहाँले गर्नुहुन्छ होला हेर्नुहोस् उहाँ त आँखा र कान चिम्लेर आँखा चिम्लेर कान थुनेर बस्नु भएको छ मुख मात्रै चलाउनुहुन्छ अघि यसले असर पार्नुपर्ने चाहिँ सबै रिजल्ट ल्याउनु पर्ने भने कार्यकर्तामा हो जुन अहिले कङ्ग्रेसमा 9 लाख छ कङ्ग्रेसले बुझ्नुपर्छ यो ओलीलाई मात्रै एट्याक गरेको होइन यो सिस्टमलाई एट्याक गरेको हो नेतृत्वलाई एट्याक गरेको सिमिलर चिज कङ्ग्रेसमा पनि छ कङ्ग्रेसको 9 लाख छन् हेर्नुहोस् म तपाईँलाई यसमा किन यो 1 मिनट बोलाउनु दिनुहोस् अस्ति यिनीहरूको केन्द्रीय कमिटीको मिटिङ भयो कङ्ग्रेसको त्यसमा त शेरबहादुर डोमिनेन्ट भए किनभने उनको ग्रुप त्यहाँ मेजोरिटी छ त्यसको अगाडि विरोधमा कोही जान सकेन मैले अहिले कङ्ग्रेसलाई के भन्दैछु भने तिमीहरू मुठ चाहिँ छाम त 9 लाखको सबै 9 लाखले त्यो के क्रियाशील सदस्य क्रियाशील सदस्यले हामी फेसबुकको कुरा गरिरहेको होइन त्यही त्यो पनि फेसबुकमै आउने त हो नि त्यहाँबाट चाहिँ एसएमएस गर्न लगाऊ यो ठिक छ कि छैन यो नेतृत्व हामीलाई चाहिन्छ भने के अरे इतर पक्षले किन विरोध गर्नु सबै लाग 9 लाखले भनेपछि त मान्नु त पऱ्यो नि होइन भनेदेखि 9 लाखबाट 8 लाखले चाहिँ हामीलाई शेरबहादुर चाहिँदैन भनेदेखि जबरजस्ती गर एउटा हिम्मत त भयो नि अहिले बालनको स्ट्रेङ्थ के हो भन्नुहोस् त न अर्गनाइजेसन छ न अरू छ त्यही त्यो फोर्स युथ फोर्स र चेन्ज खोज्ने फोर्स र डिससेटिस्फाइड फोर्स न हो त्यो चिजलाई लिड गर्नुपर्ने चिज भएको हुनाले शेरबहादुरजी र ओलीजी अगर हटेनन्
भनेदेखि मेरो विचारमा यो पार्टी सिस्टम नै कोलाप्स हुन्छ। मैले सोधिराखेको थिएँ यो अनफलो ट्रेन्डले प्रधानमन्त्री ओलीलाई कस्तो प्रकारको दबाब पर्ला भनेर सोधिरहेको थिएँ यहाँलाई। उहाँलाई इन्टरनेसनलदेखि लिएर नेसनल प्रेसर पर्छ। कस्तो प्रकारको प्रेसर? छोड्ने प्रेसर पर्छ कि गर कि मर। प्रधानमन्त्रीको कुर्सी छोड्नका लागि नै यही फेसबुक पेजले त्यत्रो असर पुर्याउँछ। तपाईँ एउटा भन्नुहोस् न, बङ्गलादेशमा तिनवटा स्टुडेन्टले विरोध गरे, सुरु त तिनटैले गरे नि, एउटालाई पिटेर मारेर मार्यो भनेर फालिदिएको थियो, त्यो बाँच्यो, त्यसले फेसबुक र सोसियल मिडियाबाट चाहिँ गरिदिएपछि सारा बङ्गलादेश जाग्यो। तपाईँहरूको स्ट्रेङ्थ त त्यो हो नि त, अनि हसिना भाग्नु पऱ्यो कि परेन भन्नुहोस् त। त्यसपछि के भयो भन्नुहुन्छ भने बिएनपी आयो, बङ्गलादेश नेसनल पार्टी आयो, जमाते इस्लाम आउनु पऱ्यो, त्यसमा अमेरिकाले खेलिदियो, त्यसमा के अरे अरू पार्टीहरूले कट्टरपन्थीले खेलिदियो, के अरे पाकिस्तानीले खेलिदियो, अनि त्यो भयो नि त। यहाँ यो जुन अहिले बालिनको चाहिँ यो डिसफलो गर्ने जुन चाहिँ अहिले अभियान चलेको छ, यो एउटा आधार हुनसक्छ, बाटो खोल्यो क्या, ओलीको विरोध यसरी गर्नुपर्दो रहेछ भनेर। भोलिदेखि फेसबुक रङ्गिन बेर छैन नि, जस्तो अहिले मान्छेलाई नपढिकन नेपाली चेत्दैन नि त। हगि अहिले मैले अघि तपाईँलाई तिहारको कुरा गरेँ, पर्वको कुरा गरेँ, खर्चको कुरा गरेँ, त्यसले थिच्दै गइसकेपछि मान्छेहरू उठ्दै आउँछन् नि त, त्यो उठेर आउँछ। फेसबुकका अभियानले नै प्रधानमन्त्रीलाई कुर्सी नै छोड्न दबाब पुग्न सक्छ, त्यस्तो हुनसक्छ। अल्टिमेटली अगर उहाँहरूले छोड्नु भएन, दुईवटा चिज म भन्दैछु, मेरो ओलीजीलाई योभन्दा पहिले अरू मैले च्यानलहरूमा मैले भनेको छु, यो डिपोजिटरको पैसा, दुध किसानको पैसा, उखु किसानको पैसा र यो के अरे निर्माण व्यवसायको पैसा अगर तिरेन, निर्माण व्यवसायको पैसा, किनभने त्यहाँ निर्माण व्यवसायले पेमेन्ट नपाउँदाखेरि के अरे ट्रकवालाले पाएको छैन, बालुवावालाले पाएको छैन, लेबरले पाएको छैन, रासनले पाएको छैन, सिमेन्टले पाएको छैन, त्यसको चेन रियाक्सन चाहिँ इन्डस्ट्रीमा पनि गएको छ, त्यसले चाहिँ ले अफ भएको छ, मतलब काम गर्ने निकालेको छ, यसको चेन रियाक्सन भइराखेको छ। त्यो गर्नुभयो भने यो साम्य होला, यो त एउटा एट्याक हो नि त, सोसियल मिडियाबाट एट्याक हो नि त। अहिले बन्दुकले मार्नु पर्दैन क्या, मान्छेलाई यही सोसियल मिडियाले मारिदिन्छ। शेख हसिनालाई बन्दुकले हटाएको होइन, सोसियल मिडियाले फलोइङ गरेर त्यो हटेको हो। त्यो चिज भइदियो भनेर भने व्यवस्थालाई नै अप्ठ्यारो पर्ला। त्यस बेलामा शेख हसिनालाई त अब कसैले पनि आश्रय दिएन नि, इन्डियाले पनि पछि हच्किचेर आएको थियो। अहिले इन्डियाले के गरिदियो भन्नुहुन्छ भने त्यहाँ करिब 2 करोड चाहिँ अल्पसङ्ख्यक छ, हिन्दूमा त्यसमा 1 करोड 30 लाख छ, अरू क्रिस्चियन बुद्धिस्टहरू चकमाहरू गरेर 2 करोड छन्, र अवामी लिगका चाहिँ जुन कार्यकर्ता थिए ती एक भएर अहिले विरोध गर्दै छन्, त्यस कारणले शेख हसिनालाई वापस पठाउँदैछ नि। त्यस्तै नेपालबाट चाहिँ भाग्यो भनेर भने इन्डियाले चाहिँ शरण दिँदैन, ओलीजीले यो बुझ्नु, शेरबहादुरजीले यो बुझ्नु, र वेस्टर्न वर्ल्ड अनस्टेबल छ अहिले। ओली र बालेन यो द्वन्द्वको त्यो कारणहरू चाहिँ तपाईँ के देख्नुहुन्छ? ताकि जस्तो बालेनको कुरा गर्ने हो भनेदेखि अन्य पार्टीका नेताहरू जस्तो नेपाली काङ्ग्रेस भनौँ, माओवादी केन्द्र भनौँ या अन्य भनौँ, अन्यतिर भन्दा बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सन्दर्भमा निकै आक्रामक रूपमा सामाजिक सञ्जालमा प्रस्तुत भइरहनु भएको देखिन्छ। प्रधानमन्त्री बन्नुभन्दा ओली प्रधानमन्त्री बन्नुभन्दा अगाडिदेखिकै कुरालाई हेर्ने हो भनेदेखि किन ओलीलाई बालेन शाहले यसरी लगातार पछ्याइरहनु भयो होला, नकारात्मक भनौँ न, एक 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 हिसाबले भन्यो भनेदेखि एट्याक गरिरहनु भयो होला। दुईवटा प्रतिनिधि पात्र मात्रै हुन् क्या, ओलीले यो व्यवस्थालाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, आफ्नो पार्टीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, पार्टी सिस्टमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, जसमा कुशासन छ, भ्रष्टाचार छ, जनताले दुःख पाएको छ। अर्कोतिर बालेनले रिप्रेजेन्ट गरेको छ दुःख पाएका,
के अरे भ्रष्टाचारले पेलिएका देशलाई ऋण लगाएको त्यसको भार चाहिँ एकतिर छ क्या. तपाईँले दुईवटा टिममा चाहिँ तपाईँले मतलब सिङ्गल सिङ्गल खेल्नुहुन्छ जस्तो इन्डिया र चाइनाले चाहिँ फेन्सिङ नै भनौँ या टेबल टेनिसै भनौँ न कमन गेम त्यो एउटा एउटा प्लेयरले खेल्छ नि त. चाइनाको 1.5 करोड र 1.5 अरब र इन्डियाको 1.5 अरबले त खेल्दैन नि त. त्यहाँ एउटाले जित्छ चाइनाले जित्छ, एउटाले जित्छ इन्डियाले जित्छ, अर्कोले जित्छ. त्यस्तै यो आम जनताको प्रतीक अहिले बालेन भएका छन् र यो व्यवस्था र कुशासन र भ्रष्टाचारको प्रतीक ओली भएका छन्. अरूमाथि नखनिएर ओलीमाथि नै खनिनुको कारण चाहिँ के? मैले यहाँलाई अघि पनि भने जस्तो प्रधानमन्त्रीमाथि नै खनिँदाखेरि त त्यो एउटा व्यवस्था भनौँ या सरकार भनौँ त्यसका विरुद्धमा खनिएको देखिन्छ. त्यो भएर सिधा अरूसँग किन गर्नु पऱ्यो र ओलीसँगै भनेर भन्न सकिएला. तर ओली प्रधानमन्त्री बन्नुभन्दा अगाडिदेखि नै बालेन शाह ओलीका विरुद्धमा सामाजिक सञ्जालमा खनिनु भएको देखिन्छ. यो चाहिँ किन होला? त्यो मैले तपाईँलाई सुरुमै भने नि बालेन शाहलाई मैले जति बुझेको छु है म पनि अलिअलि फलो गर्छु. बालेन शाहलाई एट्याक कसले गर्यो? एमाले नै गरेको छ, ओलीले नै गरेको छ. जस्तो यहाँ जहाँ जहाँ भत्काउन गयो एमालेहरूले विरोध गरे. यो के अरे यो जुन बागमतीको किनारमा बसेका के भन् सुकुम्बासी भन् त्यहाँ जाँदाखेरि ओलीले नै आफूले पर्सनल्ली भन्नु हो. न्यु रोडमा चाहिँ के अरे फुटपाथ बढाउँदाखेरि ओलीले नै भन्नु हो. यो कारण के हो भनेदेखि नेक्स्ट इलेक्सन मिसन 84 यो जुन डिसेटिस्फाइड जनता छ त्यो नै हो उहाँको सबैभन्दा ठुलो दुश्मन. कङ्ग्रेस शेरबहादुरको कङ्ग्रेस चाहिँ उहाँको प्रतिद्वन्दी नै होइन मलाई सोध्नुहुन्छ भने. तर त्योभन्दा ठुलो प्रतिद्वन्दी चाहिँ आम जनता भएर निक्लेको हुनाले यो कुशासन चलेको त 30 वर्ष भइसक्यो नि. त बिस्तारी बिस्तारी जब तपाईँहरू आउनुभयो तपाईँहरू अहिले फोर फ्रन्टमा आएको 1.5 वर्ष पनि भएको छ कि छैन हेर्नुहोस्. किनभने मैले जहाँसम्म देखेको छु तपाईँहरूसँग मैले इन्टरभ्यू दिएको त वर्षौँ भइसक्यो नि. तर इफेक्टिभनेस मैले कहाँदेखि देखेँ भने बालेनको चुनावदेखि, त्यसपछिको जेनरल इलेक्सनदेखि, त्यसपछि मान्छेले के बुझे भनेर भने यो 12 बाई होइन रहेछ, यो प्रिन्ट मिडिया होइन, टिभी मिडिया होइन, रेडियो मिडिया होइन. मिडिया भनेको चिज यो रहेछ जसले चाहिँ हरेक मान्छे चाहे त्यो गिट्टी कुट्ने होस्, चाहे बालुवा चाल्ने होस्, चाहे मकै पेल्ने होस्, चाहे त्यो भाँडा माझ्ने होस्, अहिले त सबैसँग मोबाइल छ नि त. यो रहेछ जनताकामा पुग्ने माध्यम चाहिँ यो रहेछ भन्ने कुरा आम जनताले बुझिसक्यो. यी नेताले बुझेका रहन्छन्. सुरुमा त यिनीहरूले पनि युज गरे, ओलीजीले त खुब युज गर्नुहुन्थ्यो नि त अघि. तर उहाँले जुन चिज प्रचार गर्न खोज्नुभयो त्यसको असर जनतालाई किन परेन भनेदेखि उहाँले सबै झुट बोलेको छ भन्ने कुरा त सबैले जनजनले बुझेपछि तपाईँ भन्नुहोस् न पेपर त कुना काप्चामा त पुग्दैन नि. तर कुना काप्चाका छोराछोरी त मिडल इस्ट त गएका छन् नि त, तिनीहरूले 1 सेट मोबाइल त दिएको छ नि त, तपाईँको इन्टरभ्यू त कुना काप्चामा पनि सुन्छन् नि त. तपाईँको इन्टरभ्यू त जतिखेर मन पऱ्यो त्यतिखेर सुन्नुपर्छ. टिभी र अखबार त कि त किन्नु पऱ्यो कि त त्यो टाइममा हेर्नु पऱ्यो, अर्को टाइममा त हेर्ने सिस्टम त छैन. भनेपछि यो इफेक्टिभ हतियार जुन चाहिँ छ, आज अगर तपाईँलाई भ्रष्टाचार हटाउनु छ, अगर तपाईँलाई यो व्यवस्था हटाउनु छ, अगर यो नेतृत्व हटाउनु छ भने गोली चलाउनु पर्दैन. यही अहिले गोली चलिराखेकै छ नि त. 6 लाखबाट 5 लाखमा झरिसक्यो, 1 लाख त मरिसक्यो नि त, 1 लाख त शिकार भइसक्यो नि त. यो घट्दै गइसकेपछि त तपाईँले त युद्ध त जितिहाल्नु पर्ने, मान्छे मार्नै पर्दैन. त्यो अवस्थामा भएको हुनाले मेरो विचारमा देश अब फाइनल टर्ममा क्रस रोडमा पुगिसक्यो. यो दसैँ भित्र अझै पनि 1 महिना छ, यो सरकारले यो 3-4 वटा पैसा अहिले कृषि मन्त्रीसँग अस्ति मैले भर्खर भेट भएको थियो दाइ, मैले के अरे दुध किसान र
उखु किसानको चाहिँ पैसा दिँदैछु भनेर मैले सोधेँ कहाँबाट दिँदै हुन्छ तपाईँ कहाँ पैसा छ भन्दाखेरि अरू शीर्षकबाट हटाएर भए पनि अनुदान सनुदानको शीर्षक हटाएर भए पनि म दिँदैछु भन्नु हो मैले भने बहुत राम्रो गर्नुभयो तपाईँले मन्त्रीज्यू कमसेकम यी दुईवटा पेसामा लागेका कृषकहरू नेपालीहरूले चाहिँ दसैँ मनाउन पाउने भए त्यसले चाहिँ तपाईँलाई चाहिँ ठुलो आशीर्वाद दिन्छन् तिनीहरूले सरकारले तपाईँले पनि प्राइम मिनिस्टरलाई भन्नुहोस् यो डिपोजिटरको पैसा चाहिँ दियो त्यति भयो भने सायद नेपालीले दसैँ मनाउँछन् र अलिकता नरम हुन्छ होला जनता नभएदेखि हरेक दिन यो उग्र भएर जाने स्थिति छ हुन्छ आजका लागि कुराकानी यति गरौँ यहाँले समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार